एमसीसी को विरोधमा 10 लाख जनता सडकमा, खारेज नभएसम्म आन्दोलन नरोकिने चेतावनी। एमसीसी को बहानामा धमाधम अमेरिकी कर्मचारी नेपाल भित्रने क्रम जारी। सरकारले एमसीसी का लागि नेपाली कर्मचारीको विज्ञापन खोल्यो। विप्लव नेतृत्वले गर्यो काठमाडौँ कब्जा, लाखौं लाख जनता सडकमा उत्रिए। र एमसीसी बारेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकारेको भन्ने प्रायोजित प्रचार भएको भीम रावलको दाबी। एमसीसीले देश पतनको दिशामा अघि बढेको चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले रद्द भइसकेको सुगौली सन्धिलाई आधार मानेर बनाइएको हाल प्रचलित नेपालको राजनीतिक र प्रशासनिक नक्सा पूर्ण रूपमा अवैध भएको ठहर गर्दै सरकारकै अग्रसरतामा अवैध नक्सा प्रयोगमा ल्याउनु सरासर गलत कुरा भएकाले यो गल्तीलाई सच्याउन नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म कायम गरी नेपालको राजनीतिक नक्सा प्रकाशन गर्नतर्फ प्रक्रिया अगाडि बढाइयोस् भन्ने माग प्रधानमन्त्री समक्ष राखेको छ। सुगौली सन्धिमा नेपालले हस्ताक्षर गरेको भनिएको मार्च 4 तारिकका अवसरमा सुगौली सन्धि रद्द भएको 4वटा प्रमाण देखाउँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 7 बुँदे ज्ञापन पत्रमा उक्त माग गरेको हो। मोर्चाका अध्यक्ष फणेन्द्र नेपालद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयमा बुझाएको ज्ञापन पत्रमा सुगौली सन्धिको वैधतामाथि सुरुदेखि नै प्रश्न उठ्दै आएको भन्दै बेलायती पक्षबाट 1815 डिसेम्बर 2 मा हस्ताक्षरित यस सन्धिको 9औं धारामा यो सन्धिलाई नेपालका राजाले अनुमोदन गर्ने भनिएकोमा राजाको लालमोहर नलागेको, 15 दिनभित्र अनुमोदन गर्नुपर्ने भनी समय सीमा तोकिएकोमा 93औं दिन अर्थात् मार्च 4 मा मात्रै अनुमोदन भएको र इस्ट इन्डिया कम्पनीका गभर्नर जनरलले 20 दिनभित्र अनुमोदन गर्ने भनिएकोमा निजबाट निर्धारित समयमा अनुमोदन भएको नदेखिएकाले सन्धिको प्रावधान विपरीतको यो सन्धि स्वतः रद्द भएको भनिएको छ। ज्ञापन पत्रमा सुगौली सन्धि रद्द भएको दोस्रो प्रमाणका रूपमा 1947 जुलाई 18 मा ब्रिटेनको संसदद्वारा पारित इन्डियन इन्डिपेन्डेन्स एक्टलाई प्रस्तुत गरिएको छ। उक्त ऐन अनुसार 1947 अगस्ट 14 र 15 तारिकमा पाकिस्तान र इन्डियाको निर्माण हुँदा नै सुगौली सन्धिमा गुमेको नेपालको जमिन पनि स्वतन्त्र भएको थियो। तर इन्डियाले आफू स्वतन्त्र भएकै दिन नेपालको 60,000 वर्ग किलोमिटर जमिनमा उपनिवेश कायम गर्यो। मोर्चाले प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा सुगौली सन्धि रद्द भएको तेस्रो प्रमाणका रूपमा 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 लाई प्रस्तुत गरिएको छ, जसमा नेपाल र बेलायत बीचमा भएका सुगौली सन्धि सहितका सबै सन्धि सम्झौता रद्द भएको भनिएको छ। यसैगरी मोर्चाले सुगौली सन्धि रद्द गरिएको चौथो प्रमाणका रूपमा 1950 अक्टोबर 30 को नेपाल बेलायत सन्धिलाई अगाडि सारेको छ। उक्त सन्धिको धारा 8 ले सुगौली सन्धिलाई रद्द गरेको छ। मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले सुगौली सन्धिको वैधतामाथि संसदमा छलफल हुनुपर्ने बताएका छन्। केही विवाद र चौतर्फी दबावबीच गत आइतबार सङ्घीय संसदबाट पारित भएको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका लागि सरकारले धमाधम कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु गरेको छ। अमेरिकी एमसीसीको अनुदानमा सञ्चालन हुने यस परियोजनाका लागि पहिलो चरणमा विभिन्न पदमा गरी 10 जना कर्मचारी माग गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थ मन्त्रालय अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले मङ्गलबार नै विभिन्न 10 वटा पदमा कर्मचारी भर्ना गर्नका लागि आवेदन माग गरेको खबर राजधानी दैनिकमा प्रकाशित गरिएको छ। यसैबीच नेपालमा एमसीसी पास भए लगत्तै धमाधम अमेरिकी कर्मचारीहरू पनि नेपाल भित्रन थालेको विभिन्न अभियन्ताहरूले दाबी गरेका छन्। एमसीसीलाई कार्यान्वयन गर्न भन्दै अमेरिकाका वरिष्ठ कर्मचारीहरू नेपाल भित्रन थालेको बताइएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा साना दलहरूले आन्दोलनको घोषणा गरेका छन्। गत आइतबारको प्रतिनिधि सभा बैठकले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेपछि यसको विरोध भइरहेको छ। यसैबीच एमसीसीको विरोधमा 11 दलीय गठबन्धनले संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। नेकपा माले सहितका 11 दलले सोमबार दिउँसो 1 बजे विरोध सभाको आयोजना गरेका हुन्।
सिपी मैनाली महासचिव रहेको नेकपा माले लगायत 11 दलले एमसिसी सम्झौता विरुद्ध 23 गते जनआन्दोलन थाल्न लागेको जनाएका छन्। सो दिन मध्याह 12:30 बजी रत्न पार्कमा भेला भएर जुलुससहित इन्द्रचोक जाने कार्यक्रम रहेको 11 दलले बिहिबार जारी गरेको विज्ञप्तिमा जनाइएको छ। एमसिसी धेरै पक्षबाट राष्ट्रघाती देखिएकाले त्यसको विरोध गर्दै संसदबाट अस्वीकृत गराउन आन्दोलनको आवश्यकता भएको ती दलहरूको ठहर रहेको छ। आन्दोलनको घोषणा गर्नेहरूमा सिपी मैनाली नेतृत्वको नेकपा माले, सुभाष राज वाग्ले अध्यक्ष रहेको जनसमाजवादी पार्टी, तारानाथ लुइटेल अध्यक्ष रहेको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायतका रहेका छन्। देउबा सरकारले औपचारिक रूपमा नै युक्रेनको पक्षमा उभिएको बेला सरकारमै शिक्षा मन्त्री रहेका देवेन्द्र पौडेलले असन्तुष्टि जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका पौडेलले नेपाली रेडियो नेटवर्कलाई शुक्रबार दिएको अन्तर्वार्तामा भन्नुभयो, युक्रेनका पक्षमा भोट दिएर नेपालले अलिक हतार गरेको जस्तो लाग्यो। रसियाली एकपक्षीय रूपमा छिमेकी मुलुक युक्रेनमाथि भीषण आक्रमण जारी राखेकै समयमा नेपालले संयुक्त राष्ट्रसङ्घमा रसियाको विपक्षमा मतदान गरेको छ। नेपालका तर्फबाट राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि अमृत राईले दिएको मन्तव्यमा रसियाले युक्रेनमाथि गरेको बर्बर आक्रमणको निन्दा गर्दै दुवै पक्षलाई संयम अपनाउन र वार्ताका माध्यमबाट जतिसक्दो चाँडो युद्ध अन्त्य गर्न आह्वान गर्नुभएको थियो। राईले राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठकमा पनि युक्रेनको पक्षमा मतदान गरेको बताउनु भएको थियो। नेपालसहित 29 राष्ट्रले युक्रेनमा मानव अधिकार उल्लङ्घन भएका बारेमा त्यसको निन्दा गर्दै पक्षमा मतदान गरेका थिए। तर यस मतदानमा नेपालका छिमेकी मुलुकहरू चीन र भारतसहित 5 देशले विपक्षमा मतदान गरेका थिए। यसअघि परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति प्रकाशन गरी रसियाले युक्रेनमाथि गरेको आक्रमणले एउटा सार्वभौम मुलुकको स्वतन्त्रता र स्वाधीनता खण्डित गर्न नहुने बताएको थियो। राष्ट्रसङ्घको बैठकमा नेपाली प्रतिनिधि मण्डलका नेता अमृत राईले युक्रेनको पक्षमा खुलेरै सम्बोधन गरेपछि नेपालभित्रै पनि नेपालको असंलग्न परराष्ट्र नीतिका बारेमा बहस हुन थालेको छ। नेपालले असंलग्नताको सिद्धान्तलाई छाडेको आशयसहितका विचारहरू सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका बेला मन्त्री पौडेलको यस्तो टिप्पणी सार्वजनिक भएको हो। मानव अधिकारका क्षेत्रमा सक्रिय चरण प्रसाईले कुनै राष्ट्रमाथिको आक्रमण, नरसंहार, युद्ध अपराध र मानवता विरुद्धका अपराध जस्ता अन्तर्राष्ट्रिय अपराध विरुद्ध बोल्न असंलग्न परराष्ट्र नीतिले रोक लगाउन नसक्ने बताउनुहुन्छ। उहाँले यस्ता गैर जिम्मेवार र असंवेदनशील मन्त्री पदमा रहिरहनु शोभनीय नरहेको भन्दै आपत्ति पनि जनाउनु भएको छ। नेपालको संसदले अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुमोदन गरे लगत्तै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले प्रधानमन्त्री शेरबहादुर देउबालाई टेलिफोन गरी युक्रेन मामिलामा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। अमेरिकी विकास सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन भएको विरोधमा आज 5 दलले राजधानीमा प्रदर्शन गर्दैछन्। संसद बाहिर रहेका साना 6 कम्युनिस्ट र 2 मोर्चाले संयुक्त रूपमा प्रदर्शन गर्न लागेका हुन्। संयुक्त आन्दोलनको घोषणा गरेका दलले पहिलो कार्यक्रम प्रदर्शनको तयारी गरेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल, मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी सुजित नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीले संयुक्त रूपमा प्रदर्शनको तयारी गरेका हुन्। संयुक्त विज्ञप्तिमा शुक्रबारदेखि चैत 6 गतेसम्मका लागि कार्यक्रमहरू घोषणा गरिएको छ। नेकपा एमालेका नेता भीम रावलले एमसिसी बारे सरकारको 12 बुँदे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरेको भन्ने प्रायोजित प्रचार भएको बताएका छन्। उनले जबसम्म नेपाल सरकारले औपचारिक पत्र पठाएर अमेरिकाले औपचारिक जवाफमा उक्त घोषणा स्वीकार्दै सम्झौताको अङ्ग हुने कुरा नगर्दासम्म स्वीकारेको नठहर्ने बताएका हुन्। नेपाली जनतालाई ठग्ने दुष्प्रयास नहोस्, शुक्रबार ट्विटरमा उनले लेखेका छन्।
युक्रेनमा शान्तिको कामना गर्दै संयुक्त राज्य अमेरिकासहित विभिन्न देशका राजदूतले काठमाडौँको बौद्धनाथमा मैनबत्ती प्रज्वलन गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण जारी राखेको अवस्थामा नेपालस्थित विभिन्न देशका राजदूतले शान्तिको कामना गर्दै मैनबत्ती प्रज्वलन गरेका हुन्। बिहिबार साँझ बौद्धनाथमा मैनबत्ती प्रज्वलन गर्न अमेरिकी राजदूत र्यान्डी बेरी, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड र फिनल्यान्डका राजदूत पनि पुगेका थिए।